गुणसुसंपन्नम विद्यते ब्राह्मणे तपः विद्यते स्त्रीषु चापल्यम विद्यते ज्ञातितो भयम्। नमस्कार, ओंकार टेलीविजन हेरेर रहनुहुने तपाई सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरुमा कार्यक्रम प्रमेय संवादमा छौं। प्रमाण तथ्य र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो, यानी कि जहाँ मनोगत कुरा भन्दा टाढा रहने कोसिस गरिनेछ। मेरा प्रिय दर्शक महानुभावहरु, कार्यक्रम प्रमेय संवादको आजको यो श्रृंखला पनि विभिन्न आठवटा धार्मिक संघ संस्थाहरूको संयुक्त आयोजनमा हुन गइरहेको सप्ताहव्यापी गोरक्षा महोत्सव भर्चुअल विधिबाट जो हुन गइरहेको छ त्यसमै केन्द्रित भएर यो कार्यक्रम आजको श्रृंखला पनि सञ्चालित हुनेछ। आज मसँग संवादका लागि ओंकार टेलिभिजनमा मेरो अतिथिको रूपमा भर्चुअल विधिबाट नै दुईजना महाराजीहरू हुनुहुन्छ, जो यो आयोजनमा आयोजकत्वको रूपमा रहँदै आयोजकत्व कुटीमा रहेर र अन्य त्यसका प्रचार प्रसार र व्याख्यानका यावत प्रकल्पहरूमा जुट्नु भएको छ। गोरक्षा महोत्सवको यो महाअभियानलाई सञ्चालन गरिरहनु भएको छ। म आजका मेरा अतिथिद्वय सँग गोरक्षा सन्दर्भ विशेष चर्चा आज पनि गर्नेछु। मसँग आज श्री वैष्णव युवा परिषदका अध्यक्ष एवं परम सन्त स्वामी श्री ऋषि प्रपन्नाचार्यजी महाराज आज संवादका लागि उपस्थित हुनुहुन्छ। यसै गरी अत्यन्तै प्रसिद्ध सन्त विज्ञान र आधुनिक विज्ञान र पौरस्त्य विज्ञान दुवैको समन्वयात्मक चिन्तन राख्नुहुने एकजना महात्मा श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्षवर श्री चैतन्य कृष्णजी महाराज आज मेरो अतिथिको रूपमा यहाँहरू दुईजना उपस्थित हुनुहुन्छ। सर्वप्रथम म कार्यक्रममा श्रद्धेय स्वामी द्वयको हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई कार्यक्रम प्रमेय संवादमा। अब कुराको आजको संवादको शुभारम्भ चैतन्य कृष्णजी महाराजबाटै गरौँ, जो आठवटा संघ संस्थाहरूको संयुक्त आयोजनमा यहाँहरूले गोरक्षा महोत्सव गर्न लाग्नुभयो यो कोरोनाको कहरको बीचमा, र यसमा यसका केही प्रचारहरू केही समयदेखि देखिएर आएको छन्। यसको मूल उद्देश्य अलिकति जनसामान्यले दर्शकहरूले बुझ्न सक्ने गरी यो आयोजनको मूल उद्देश्य के रहेको छ त्यसमा प्रकाश पारिदिन मैले यहाँलाई हार्दिक अनुरोध गरेँ। नेपाल गोरक्षक राष्ट्र हो, गोरक्षनाथको भूमि हो, पशुपतिनाथको भूमि हो, गोवंश र नन्दीले सुशोभित गरेको पवित्र यो धरती। प्राचीन कालमा विराटनगरका गोवंश पनि सुप्रसिद्ध थिए, दुर्योधन आदिले हरण गर्दा गुप्तवास बसिरहेका अर्जुन आदिले युद्धमा विजय प्राप्त गरेर फर्काएर आफ्नो सम्पत्ति रक्षा गरेको आफ्नो गौरवलाई पहिचान गरेको देश हो। त्यही गौचरकै भूमिमा एयरपोर्ट बनेको छ, त्यसैमा आरएनएससी बनेको छ। यस्तो प्रकृतिमा एकमात्र प्राणी यस्तो छ जो नभए पनि इकोसिस्टमलाई केही खासै नराम्रो प्रभाव पर्दैन, त्यो मान्छे। तर प्रकृतिका मानव बाहेकका जति पनि प्राणीहरू छन् सबै विलक्षण छन्, विलक्षण शक्तिले सम्पन्न छन्। त्यसैले ती विलक्षण शक्तिले सम्पन्न एउटा प्राणी पनि धरतीबाट यदि उसको अस्तित्व रहेन भने समग्र अस्तित्वलाई, समग्र विश्वलाई, पर्यावरणलाई, ब्रह्माण्डलाई असर पर्छ। त्यसैले गाई त संसारभरका समस्त प्राणीहरूमा सबैभन्दा सबैका लागि सबैभन्दा हितैषी, सबैभन्दा उपयोगी प्राणी। भूकम्प जानुभन्दा पहिले पनि त्यो पछि हुने घटनालाई बुझेर पहिल्यै आफ्ना केही सङ्केतहरू गर्ने क्षमता भएको, अनेकौँ कारणले वैज्ञानिक अनेकौँ अध्ययन अनुसन्धानहरूमा एचआइभीले ग्रस्त भएका व्यक्तिहरूका लागि उसको शरीरमा त्यसको विरुद्धको एन्टिबडी उत्पादन गर्नका लागि लोकल काउ, स्थानीय गाईको दुधले काम गर्ने भन्ने कुरा अध्ययनबाट प्रमाणित भएको छ। काउ युरिन अर्थात् गोमूत्रमा कर्क्युमिन जस्ता एन्टी क्यान्सर ड्रगहरू भेटिन्छन् जसले क्यान्सरलाई निवारण गर्न सक्छ। यस्ता अनेकौँ कारणले विश्वका लागि सबैभन्दा उपयोगी प्राणी र हाम्रो आमा गावो विश्वस्य मातर, गौ माताको संरक्षण गर्दै विश्वको संरक्षण गर्नु यो कार्यक्रमको एकमात्र लक्ष्य हो। हजुर, म श्रद्धेय ऋषि प्रपन्नाचार्य स्वामीजी तर्फ आउन चाहन्छु। स्वामीजी, यो आयोजनमा यहाँहरू श्री वैष्णव युवा परिषद जसको यहाँले नेतृत्व गर्नुभएको छ, यसै गरी श्री लक्ष्मीनारायण मन्दिर पाञ्चाली, जगद्गुरु कमलनयनाचार्य आश्रम लक्ष्मीनारायण मन्दिर माइधार, राधे राधे परिवार, धर्मदर्शन फाउन्डेसन, शताक्षी, गोलो गोवर्धन गौशाला लगायतका जुन प्रकल्प यहाँहरूले आयोजन गर्नुभयो
या धार्मिक संघ संस्थाहरुको अलिकति एकाकार जस्तो देखिएको छ, धेरैवटा फरक भूगोलको दृष्टिले र फरक फरक संस्थानहरु जुटेको जस्तो देखिन्छ। यहाँहरुको गाईलाई केन्द्रीकृत गरेर यसरी कार्यक्रम गर्नुपर्छ र योबाट चाहिँ समाजमा चेतना पुग्न सक्छ गाईको भन्ने जुन स्वरूप प्रकल्पनाहरु यहाँहरुको बनो। मैले एउटा कमेन्ट पढेको थिएँ जहाँ चाहिँ यो राज्यसँग न्यु खोज्न सक्ने एउटा ध्रुवीकरण हुन सक्छ, धेरैवटा संस्थाहरू मिलेर गएको भन्ने यहाँहरूको प्रचार सामग्रीमा त्यस्ता खालका टिप्पणीहरू आएको थिए। त्यो आशंका गर्ने ठाउँ रहन्छ, जस्तो कि हिन्दुत्वका कुराहरू मुद्दाहरू उठाउनु पर्यो राज्यमा, त्यस प्रकृतिको आन्दोलन गर्नु पर्यो भने मान्छेले गाईलाई अरू संस्कृत भाषालाई अथवा अन्य हिन्दुत्वका घटकहरूलाई उठाउने प्रकल्प गरिन्छ। त्यस प्रकारको यो भौगोलिक रूपमा पनि धेरैतिर भएका संस्थानहरू जुटेर गरिरहेको भन्ने एउटा मैले कमेन्ट हिजो मात्रै पढेको थिएँ। यहाँ के भन्न चाहनुहुन्छ, कसरी यो भ्रमहरूलाई निवारण गर्न चाहनुहुन्छ? हो धन्यवाद। यो पक्कै पनि हामीले गाईलाई जुन प्रकारको सम्मान दिनुपर्ने हो, यद्यपि सरकारलाई हामीले गाली गर्छौँ तर धार्मिक संघ संस्थाहरूबाट नि त्यो प्रकारको कार्य भएको छैन। यद्यपि कहीँ कहीँ कसैको कुनै माथि चढ्नु पर्यो भने गाईलाई प्रयोग गर्ने अथवा हिन्दू राष्ट्रलाई प्रयोग गर्ने, चाहे भले राजनीतिवालाले त गरे गरे, हामी धर्मवालाहरू पनि कतिपय स्थितिमा अलि धर्मरायको अवस्था हो। अब यसलाई अलिकति व्यवस्थित गरेर अब सबैले चेतिसक्नु भएको छ, गाईको सम्मान नहुँदा हिन्दू राष्ट्र रहँदा र नरहँदाको अवस्थामा हुने फरक, जस कारणले आज नेपाली संस्कृति नेपाली सभ्यता माथि र यो राष्ट्रमाथि नै एक प्रकारको आघात हुने अवस्था सृजना भएको छ। जो व्यक्तित्वहरू यसको संरक्षणमा लाग्नु पर्ने थियो, यसको संरक्षण जसले गर्नुपर्ने थियो, उहाँहरू नै यसको विनाशतर्फ लागिरहनु भएको छ। र धार्मिक संस्थाहरूका बिचमा पनि परस्पर नेपालमा हजारौँ धार्मिक संस्थाहरू छन्, मन्दिरहरू छन्, विभिन्न छन्, त्यसका तिनीहरूको सबैको एकीकरण भएर, उनीहरूको ध्रुवीकरण भएर हिन्दू राष्ट्र अथवा गौ संरक्षणका लागि लाग्ने हो भने हिन्दू राष्ट्र पनि टाढा छैन र गौ संरक्षण पनि टाढा छैन। हिन्दू रक्षा भए गौ रक्षा हो, तर गौ रक्षा भए हिन्दू रक्षा हो। गौ र हिन्दू परस्पर हुन्। अघि आदरणीय चैतन्य कृष्ण प्रभुले भन्नुभयो, मानव बरू यो प्रकृतिमा नभए हुन्छ, मानवको खासै खाँचो छैन। यो पक्कै पनि हो, हामीले त प्रकृतिको विनाश मात्रै गरेका छौँ, प्रकृतिको र संरक्षण गरेका छैनौँ। हामीलाई बाँच्ने बेलासम्म पनि प्रकृति चाहियो, मरेपछि पनि हामीले प्रकृति विनाश गरेर जान्छौँ। तर गाई जस्तो प्राणी जसलाई हामीले राष्ट्रिय पशु भनेर पनि घोषणा गरेका छौँ, राष्ट्रिय जनावर भनेर घोषणा पनि गरेका छौँ, यद्यपि राष्ट्रिय पशु भन्नु त्यति सम्मानजनक कुरा होइन। गाई त साक्षात माता हुनुहुन्छ, आमाकै पनि आमा हुनुहुन्छ, जन्मभूमि भन्दा पनि जननी भन्दा पनि श्रेष्ठ गाई हुनुहुन्छ। तर हामीले त्यो गाईको महत्त्व जनाउन नसकेर गौ राष्ट्रिय पशुकै हिसाबमा पनि हामीले राखेका थियौँ, त्यसको मर्यादा पनि हामीले जोगाउन सकेका छैनौँ। यत्किञ्चित यो प्रयासद्वारा यो जो अहिले संस्थाहरू यसमा जोडिनु भएको छ, सबै संस्थाहरूका माध्यमबाट केही न केही एउटा सन्देश राष्ट्रमा र सम्बन्धित निकायमा बसेका व्यक्तिहरूमा त्यो सन्देश पुगोस् भन्ने उद्देश्यले नै यस प्रकारको यो बनेको। यसमा खास अहिलेको हामी यो जोडाइमा कुनै त्यस्तो अरू भिन्न निहित स्वार्थ जस्तो लाग्दैन, यसमा शङ्का गर्नु पनि पर्दैन, यसमा प्रष्ट छौँ हामी। हजुर, एउटा कुरा गरौँ, मैले यो गोरक्षा विशेष दुईटा एपिसोड दुईटा श्रृङ्खला अगाडि पनि यहाँ प्रस्तुत गरेका थियौँ हाम्रो दर्शकहरूको माझ। फेरि त्यो प्रश्न मैले यहाँ दोहोऱ्याउन चाहन्छु, जस्तो कि अघि चैतन्य कृष्णजी महाराजले पनि आफ्नो व्याख्यानमा बताउनुभयो संक्षिप्त रूपमा, पृथ्वीमा भएका हरेक प्राणीको केही न केही वैशिष्ट्य रहन्छ। चराले दिन सक्ने सामर्थ्य, चराको जो प्राकृतिक गुण हो त्यो अर्को चिजमा नहोला, यसै गरी गोरुमा भएको चिज अर्कोसँग नहोला, तर गाईलाई चाहिँ यसरी हिन्दू जगतले पूजन गर्नुमा केही थरी विश्लेषकहरूले यसरी राख्छन् कि म अलिकति प्रश्नलाई समेट्ने कोसिस गर्दैछु। जस्तो कि एकजना विश्लेषकले लेख्नु भएको छ एउटा किताबमा, यो गाईलाई हिन्दूहरूले जुन प्रकारले स्थान दिए यो खासमा उसको गाईको गुणले गर्दा हो, हुन चाहिँ यो पनि एउटा जन्तु हो तर अब गाईले दुध पनि दिने, उसको मलमा गोबरमा पनि उर्वराजन्य शक्ति रहने, त्यो भएर उसको गोमूत्रमा पनि ताकत रहने इत्यादि भएर त्यसलाई देवत्वकरण गरेपछि त्यसको मूल्य बढ्छ भनेर गरिएको हो। हुनलाई चाहिँ ढुङ्गे युगदेखि अथवा भनौँ हाम्रो सभ्यताको अगाडि अगाडिदेखि नै गाई चाहिँ कुनै त्यस्तो अलिक उसको गुणले गर्दा मात्रै यो वैदिक सनातनीहरूले चाहिँ गाईलाई माता माता भनेको, यो अरू कुरा केही पनि होइन भनेर एउटा किताबमा उहाँले लेख्नु भएको छ एकजना आधुनिक विद्वानले। सैद्धान्तिक रूपमा यसलाई छिर्नु पर्यो भनेदेखि गाई देवी हुन्, गाई जननी हुन् भनेर जुन प्रचार गरिन्छ यसका आधारहरू के हुन सक्छन् स्वामीजी?
गाई देवी हुन् भगवती हुन् कसैले मान्दैन अरे मानौ मातालाई पनि मान्दैन माता पिताका कारणले उनीहरूको जो म आज पुत्र भएँ पुत्रत्वमा गौरव गर्ने कारण उनीहरूको प्रमाद नै मेरो पुत्रत्व हो भनेर कसैले भन्छन् मूर्खहरूले तिनलाई त मूर्ख भन्नुदेखि पाएको कुनै पनि रहेन र गाईमा यदि संसारमा गाई जतिको अर्को दोस्रो चिज के त न जल यो जलको एक प्रकारको होला जल बिना जिम्मेव सम्भव छैन आफ्नो खालको महत्व होला तर जल भन्दा पनि अन्न अन्न भन्दा पनि सूर्य चन्द्रमा सबै प्रभाव छन् ती सबैभन्दा पनि गाईले चाहेर मात्र गाई हिँड्यो भने गाईका को स्पर्श भएर बहने जुन वायु छ त्यो वायुका कारणले समाजमा हुने जो विकिरणहरू फैलिन्छन् जसका कारणले समाजले सकारात्मक ऊर्जा प्राप्त गर्दछ गाईका माध्यमबाट सँगै गाई कराउँदा गाई हिँड्दा गोधुली प्रातकालीन गोधुली सायङ्कालीन गोधुली गोधुलीका कारणले हुने जो ऊर्जा प्राप्त हुने हो चाहँदा पनि नचाहँदा गाईको खुरबाट गाईको यो गोरुको माथिको के भन्छन् त्यो गोरुका सिङबाट आदि स्थितिबाट जुन प्रकारको ऊर्जा प्रभाव हुन्छ त्यो ऊर्जा प्रभाव केबाट मिल्ने त हामीले मान्दै नमान्यो भनेदेखि नास्तिक आधिक त दैवी हिसाबले नमान्ने हो भने तर एउटै चिजमा एउटै गव्य पदार्थद्वारा एउटै गोमयद्वारा अरू यिनी जो पदार्थहरू छन् यी पदार्थहरूका माध्यमबाट लाभ हुने चाहिँ अर्को कोही विकल्प देखाउनु कुनै पनि त्यस्तो विकल्प चिज छैन जसले सर्वस्व भावना सबै प्रकारका गुणवत्ता हामीले प्राप्त गर्न सक्यो सबै चिज एउटा घुम्दो प्रकारको अस्पताल एउटा घुम्दै गर्ने प्रकारको अध्यात्मको केन्द्र समस्त 33 कोटी देवता भनेर हामीले मान्दछौँ ती देवताहरूको निवास त्यस्तो चिज दोस्रो न अग्नि न जल न सूर्य न चन्द्रमा न ग्रह नक्षत्र न पृथ्वी कुनै पनि यस्तो चिज छैन जो गाईसँग तुलना गर्न सकियोस् एउटै चिजमा सबै कुरा प्राप्त हुने जीवनदेखि लिएर संसारदेखि लिएर परमात्मासँग प्राप्त हुने वस्तु दोस्रो चिज छैन मानव पशु नै मान्यो भने पनि अर्को पशुको विकल्प अर्को देखाउनु कसैले अर्को दोस्रो कुनै प्रकारको त्यस्तो पशु छैन फेरि अर्को कुरा हाम्रा पूर्वजहरू मूर्ख थिएनन् लोभी पनि थिएनन् उनीहरूले पूजा गराउन चाहेको भए त धेरै दुध दिने भैँसीको पूजा गराउँथे नि लोभी भएको भए त धेरै घिउ आउने भैँसीको पूजा गराउँथे लोभी भएको भए उनीहरूले आँपको पूजा गराउँथे किन पिपलको पूजा गराए उनीहरूले खुर्सानीको पूजा गराउँथे किन तुलसीको पूजन गराए उनीहरूले यसको वैज्ञानिकता यसको आधार जान्दा थिए त्यसले खुर्सानीको पूजा गराएन यद्यपि काम लाग्ने नित्य काम लाग्ने त तुलसीभन्दा खुर्सानी बढी काम लाग्छ तुलसीले भन्दा मिठो फल त कटहरले आँपले दिन्छ यदि लोभी हुन्थ्यो भने कटहर आँपको पूजा गराउँथे किन पिपलको पूजन गराए किन तुलसीको पूजन गराए अब लोभी नै हुन्थ्यो भने अघि नै भैँसीको कुरा भयो गाईको पूजन गराए यसैले गाईसँग कसैसँग पनि तुलना हुन सक्दैन सायदै संसारमा प्रकृतिमा उपलब्ध गाई जति उपयोगी पशु नै मानौँ अहिले भगवती नमानौँ देवी नमानौँ पशु नै भनौँ भन्यो भने दोस्रो विकल्प अहिलेको विज्ञानवालाहरूसँग पनि थिएन यो कुरो प्राचीन कालका ऋषि महर्षिले जानेर बुझेर यो व्यवस्था बनाउनु भयो त्यो व्यवस्था हामीले स्वीकार्यौँ तर अहिले कालक्रमले हामी अति धेरै लोभी अति धेरै लालची अति धेरै स्वार्थी भएको कारणले गाई छोडेका छौँ हाम्रो संस्कृति परम्परा सबै छोड्ने क्रममा गाईलाई हामीले सबभन्दा पहिला घाँडो मानेर छोडेका छौँ र मैले बारम्बार हामीले यो कुरा उठाउने गर्छौँ जबसम्म गाईलाई अहिले अस्ति पनि उसै उठ्यो त्यो सर्टिफिकेटलाई मान्यता दिएर सरकारले पैसा दिने नीति बनाएको छ अरू प्रकारका नीति बनाएको छ कमसेकम गाई पाल्नेका लागि यस्तो प्रकारको भनेर यदि सरकारले राज्य निकायवालाले त्यो प्रकारको कुरा उनीहरूले सुनिदिने हो भने गाईकालाई आधार मानेर ऋण दिने अथवा गाई मानेको मान्छेले यस्तो प्रकारको सुविधा दिने यति अनुदान दिने भनेर गर्ने हो भने प्रकृतिको संरक्षण पनि हुने कृषिको संरक्षण पनि हुन्छ सँगै व्यक्ति पनि स्वस्थ हुन्छन् सबल पनि बन्दछन् त्यो भएर सरकारले स्वास्थ्यमा करोडौँ लगानी गरेको छ प्रकृतिको संरक्षणमा करोडौँ लगानी गरेको छ आज यति ठुलो महामारी परेको छ त्यसमा सबै चिज चाहिँ गाई हुने हो भने यदि हर घरमा गाई रहने र हरेक व्यक्तिले गाईको सेवा गर्ने हो भने प्रकृतिको संरक्षणमा पनि स्वास्थ्यको संरक्षणमा पनि सामाजिक मूल्य मान्यता संस्कृतिको संरक्षणमा पनि एउटै चिजले समग्र समस्याको समाधान भनेको गाई हो त्यो मान्छेले प्रकृति मानौँ नमानौँ त्यो अलग विषय हो हजुर स्वामीजी चैतन्य कृष्णजी महाराज चिनले गाईलाई पूजन गर्दैन चिनले गाईलाई गाईलाई अन्य प्राणी केही समदूरीमा राख्छ अन्य पनि जति पनि आधुनिक रूपमा विकसित मुलुकहरू छन् नेपाल र भारतको वैदिक सनातन संस्कृति नमान्नेहरूले गाईलाई पृथक पहिचान पृथक महत्व पृथक महात्म्य त्यसको गर्दैनन् तर उनीहरू सभ्यताका दृष्टिले आधुनिक सभ्यताका दृष्टिले र विकासका दृष्टिले सम्पन्न छन् तर हामीहरूले यहाँहरूको जुन मूल्य मुख्य त्यो वाक्य देखिन्छ विद्यते गोसु सम्पन्नम तर सम्पत्ति यो कुरालाई त अहिलेको दुनियाँले
यो तथ्यलाई नसगाए जस्तो देखिन्छ नि यो यहाँहरूको वैदिक वाक्यलाई, यहाँले कसरी यसलाई यो भ्रमलाई अथवा यस प्रकृतिको मानसिकतालाई खण्डन गर्न चाहनुहुन्छ? पुनः पूजा स्थानम गुणिषु लिङ्गम नच वयः, लिङ्ग र वय पूजाको कारण होइन, त्यो गुण हो। मैले अघि भनिसकेँ असाध्य रोगहरू, एचआइभी जस्तो रोगमा यो काम आउने, क्यान्सर जस्तो रोगमा काम आउने, अहिले गाईसँग जोडिएका प्याटेन्ट राइटहरू, गोमूत्रसँग जोडिएका प्याटेन्ट राइटहरू कहाँबाट सबैभन्दा बढी प्राप्त भयो, कसले लियो भनेर हेऱ्यो भने अमेरिकाको नाम आउँछ। अमेरिकाले यसको महत्त्व बुझेर यसका विविध रोगहरूको उपचारमा गाईको गौमूत्रलाई प्रयोग गरेर बनाउने औषधिहरूको प्याटेन्ट राइट उनीहरूले दर्ता गरिसकेका छन्। र रह्यो अहिलेका केही आधुनिक देशहरूले अरू सामान्य गाई क्या अरे पशु बराबर गाईलाई पनि राखेको भन्ने कुरा, त्यो कुरा यी अध्ययनहरूले देखाउँदैन। होला चिनको अध्ययन कम होला, तर अमेरिकाले एक फड्को मारेर अगाडि गाईको विषयमा धेरै गहन अध्ययन गरिसक्यो। जर्मनमा यसको बारेमा धेरै अध्ययन भइरहेछ। अमेरिकामा के अरे बेलायतमा म गएर पनि आएँ, त्यहाँ बेलायतमा त त्यो गाईकै नाममा त्यहाँ त्यहाँ त्यहाँका फोडहरूका नामहरू, अक्सफोर्ड अक्सफोर्ड भन्यो क्यो, गाईको स्थान हो, गाईको भूमि हो। नेपालमा गौशाला छ, गाईघाट छ, अनेक चिजहरू छन्। यो हाम्रो संस्कृतिसँग, इतिहाससँग, सभ्यतासँग जोडिएको मात्र होइन कि स्वास्थ्य विज्ञानसँग जोडिएको छ, औषधि विज्ञानसँग जोडिएको छ। गाईले प्रत्यक्ष रूपमा मानव जगतलाई मात्र होइन समग्र प्रकृति र पर्यावरणलाई लाभ हुन्छ भन्ने कुरा त आधुनिक अध्ययनले देखाएको छ। सूर्य, यो हाम्रो वैदिक मान्यतामा गाईको शरीरमा एउटा सूर्यकेतु नाडी हुन्छ र त्यो सूर्यकेतु नाडुले सूर्यबाट एउटा विशिष्ट प्रकारको स्वर्णिम पदार्थ खिचेर त्यो दुध पहेँलो हुने कारण यो हो भनेर चाहिँ व्याख्या गरिन्छ। त्यो एउटा प्यारालाइसिस भएका व्यक्तिहरूका लागि, अरू अरू विभिन्न रोगका व्यक्तिहरूका लागि पनि अत्यन्तै उपयोगी औषधिहरू त्यो स्वाभाविक रूपमा बन्न पुग्छ। एन्टिबायोटिक गुणहरू, एन्टिभाइरल गुणहरू, एन्टिफङ्गल गुणहरू पनि गाईको गोमूत्रमा र गोमयमा प्राप्त हुन्छ, गोबरमा प्राप्त हुन्छ। यी कुराहरू अध्ययनले देखाएको छ। अब रह्यो अहिले उपयोगितावादको, अर्थशास्त्रको उपयोगितावादको कुरा गर्ने हो भने, मैले मेरो जीवनका सबैभन्दा आश्चर्यजनक दुईटा घटना, अहिले म जुन उत्तरवाहिनी क्षेत्रमा छु, मार्कण्डेय ऋषिले नारदीय पुराण अनुसार मार्कण्डेय ऋषिले साधना गरेर मृत्युमाथि विजय प्राप्त गरेको एउटा ऐतिहासिक यज्ञ सम्पन्न गरेको, 0 डिग्रीमा उत्तरतिर गण्डकी बग्ने ठाउँ छ, पछाडि गण्डकी कलकल बगिरहनु भएको छ, यहाँनिर यसैसँग जोडिएको एउटा अर्को सङ्गम पनि यहाँ अगाडि हामी देख्छौँ। त्यो सङ्गम निर जुन खोला छ त्यसको नाम परेवा खोला भन्छौँ हामी यहाँ। त्यो खोला हामीहरू हाम्रो बाल्यकालमा चाहिँ ठुलो पानी बग्थ्यो, हामी त्यहाँ पौडी खेल्थ्यौँ। अहिले यो ग्लोबल वार्मिङ भनौँ, क्लाइमेट चेन्ज भनौँ, यसको प्रभाव प्रत्यक्ष यहाँ के देखिन्छ भने, आज चाहिँ यहाँ त्यो गण्डकीसँगै जोडिने परेवा खोलामा वर्षाको बेलामा बाहेक अरू बेला पानी बग्दैन, जुन खेतीका लागि पनि एउटा आधार थियो। र यसरी प्रकृतिमा यसरी परिवर्तन आइरहेको छ एउटा कारण। अर्को चाहिँ, म बाल्यकालमा हुँदाखेरि घरमा धेरै गाईहरू भैँसीहरू प्रशस्त, 2-3 जना काम गर्ने मान्छे थिए, गाई भैँसीहरू प्रशस्त थिए सानै। म अहिले जम्मा 36-37 वर्षको भएको छु। म सानो हुँदाखेरि गाईहरूले, हाम्रै घरमा पालेका गाईहरूले प्रशस्त दुध दिन्थे। यो आजभन्दा 20-30 वर्ष पहिलाको कुरा हो जम्मा। आज तिनै धेरै प्रशस्त गाई दुध दिने गाईहरू, आज चाहिँ उनीहरूको दुध किन कम भयो? अब उपयोगितावादको हिसाबको कुरा गर्दा, दुधका लागि त प्रशस्त दुध दियो भने गाईको उपयोगिता हुन सक्यो, गोबरको उपयोगिता अलग छ, गौमूत्रको उपयोगिता अलग छ भने, यसको कारण के हो भने नि, पश्चिममा युरिया डिएपीहरू जति पनि आधुनिक कृषिमा प्रयोग गरिने खालका रासायनिक औषधिहरू छन् या रासायनिक वस्तुहरू छन्, यसको प्रभावले गाईको ग्रन्थि सुकेर अहिले वर्तमानमा आएर गाईको दुध कमी भएको, यसका विनाशक उनीहरू नै हुन्, पश्चिमाहरू हुन्। र अब यसलाई विनाश नगरिकन नस्ल सुधार गरेर गाईलाई, भारतमा अहिले पनि 30-40 लिटर दुध दिने गाईका प्रजातिहरू, गिर गाई लगायतका चाहिँ गाईहरूका प्रजातिहरू पाइन्छन्। नेपालको 9 मुठे गाई आफैमा एउटा सम्पदा हो, एउटा सम्पत्ति हो, विद्युतीय गोसु सम्पन्नम भनेर भन्न मिल्ने चिज हो। अब यस्ता चिज छन् हामीले संरक्षण गर्नुपर्ने। त्यसो भएको हुनाले गाईको दुधलाई बढाउन सकिन्छ यसको अध्ययन अनुसन्धान गरेर, यसको उपयोगितालाई हामीले उपयोग गर्नलाई त त्यसको ज्ञान जान्नु पर्यो, विज्ञान जान्नु पर्यो। हामीले त्यति धेरै अध्ययन गरिसकेका छैनौँ, हामीले त्यति धेरै रहस्यहरू पत्ता लगाइसकेका छैनौँ। अलिअलि 2-4 वटा विज्ञानका तथ्यहरू खुल्दैमा सबै अध्ययन भइसक्यो भन्ने होइन। गोबरबाट 1000 पात्रहरू बनाउन सकिन्छ, गौमूत्रबाट 1000 औषधिहरू बनाउन सकिन्छ,
गोमूत्रे त्रिदिवम स्थाप्य विषम तेन विशुद्धति इत्यादि पंक्तिहरू छन्। तीन दिन गोमूत्र में राखी सके विष परिशुद्ध हुन्छ भनिन्छ। हाम्रो शरीरलाई डिटोक्सिफाई गर्नका लागि डिटोक्सिफिकेसन प्रोसेसका लागि सबैभन्दा उत्तम रसायन भनेको गोमूत्र हो। त्यसैले यसका यद्यपि यो प्रश्न अत्यन्तै सान्दर्भिक हो तर यसका जुन मैले तथ्यहरू दिए मैले जुन कुराहरू बताएँ यो कुराको आधारमा हेर्दाखेरि आजको विश्वले पनि गाईको महत्त्वलाई अस्वीकार गर्दैन। महाराजी यहाँ को लाई फलो गर्ने क्रममा र यहाँका प्रवचनहरू सुन्दा यहाँले केवल पूर्वीय कुराहरू मात्रै नगरेर आधुनिक कुराहरू पनि जोडेर यो लानुभएको देखिन्छ प्रवचनमा पनि। र यहाँले जुन संस्थाको नेतृत्व गर्नुभएको छ त्यसमा काली गण्डकी ज्ञान विज्ञान भनेर दुइटै शब्द ज्ञान र विज्ञान जोडेर यहाँले चलाउनु भएको छ। तसर्थ पनि अलिकति विज्ञानका कुराहरू जोडौँ। कुनै दिन वैज्ञानिकहरूले यहाँको जानकारीमा गाईलाई केन्द्रीकृत गरेर त्यस्तो कुनै प्रकारको सेमिनार सम्मेलनहरू गर्ने र गाईसँगको अध्ययनहरू बढाएका अथवा नासामा कार्यरत नासासम्म पुगेका व्यक्तिहरूले त्यो प्रकृतिको जसरी हाम्रा ऋषि महर्षिहरूले गाईको अत्यन्तै विशिष्ट खुबीलाई शास्त्रमा स्थान दिनुभयो र एउटा हिन्दूको घर घरमा गाईलाई पूजित गर्ने जुन प्रकारको त्यो आस्था भनौँ त्यस्तै प्रकारले आधुनिक जगत चाहिँ त्यो कहाँनिर छ गाईको अध्ययनमा त्योलाई मैले संक्षेपमा उत्तर चाहे महाराजीसँग। अब हामीले अध्ययन अहिलेसम्म नभएका अध्ययनहरू हामीले गर्नुपर्छ। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले त्यस्ता विधाका वैज्ञानिकहरू शोधकर्ताहरू अध्ययनकर्ताहरूसँग सम्बन्ध स्थापित गरेको छ। हिजै मात्रै 8 दिनसम्म यहाँ बसेर एकजना वैज्ञानिक विदा भएर जानुभएको छ। वैज्ञानिक भनेको आफैले विमान बनाएर आफ्नै विमानलाई अमेरिकाको अन्तरिक्षमा अमेरिकाको आकाशमा उडाउने एकजना वैज्ञानिक यहाँ आएर 8 दिनसम्म यही भूमिमा आएर बस्नुभयो। हामीले एभिएसनमा पनि काम गर्न खोज्दैछौँ। विभिन्न अध्ययन अनुसन्धान नासामा काम गर्ने या पूर्व त्यहाँ लामो समय काम गरेका धेरै व्यक्तिहरू हाम्रो सम्पर्कमा पनि हुनुहुन्छ। त्यसैले हामीले अब अरूबाट भएन भने पनि ज्ञान विज्ञान प्रतिष्ठानले भए पनि यसका अध्ययन अनुसन्धानका पाटाहरू अगाडि बढाएर यस्तै र यससँग सम्बद्ध अनेकौँ विषयहरूमा हामीले ज्ञान र विज्ञानलाई जोडेर हाम्रो संस्कृतिको रक्षाका लागि धर्मको रक्षाका लागि हाम्रो मूल्यको रक्षाका लागि भ्यालु र एथिक्सहरूको संरक्षणका लागि स्पिरिचुअल नर्म्सको कन्जर्भेसनका लागि हामीले धेरै कामहरू गर्ने सोच बनाएका छौँ। बल्ल हामी पनि बालकै छौँ पाइला चाल्दैछौँ तर सोच ठुलो भएको हुनाले हामीले हाम्रो योजनामा यो कुरा समावेश गरेका छौँ र हामीले हाम्रो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको विधानमा पनि यो कुरा एकदम सुरक्षित गरेर हामी अगाडि बढिरहेको जानकारी गराउँदछु। हजुर म फेरि स्वामी ऋषि प्रपन्नाचार्यजी महाराजतर्फ आउन चाहन्छु। स्वामीजी यसमा यो आयोजन जुन प्रकारको भइरहेको छ अलिकति व्यावहारिक र अलिकति सैद्धान्तिक दुई कोणबाट हाम्रो आजको संवाद चलिरहेको छ। यसमा चाहिँ जस्तो कि यो यस प्रकृतिको आयोजनले जुन नेपालमा गौ चेतना र चुनौती भनिएको छ यो चुनौती यहाँहरूले कसलाई इङ्गित गर्न खोज्नु भएको हो? राज्य उदासीन भएको हो अथवा समाजै उदासीन भएको हो? अप्ठ्यारा असजिला भँगेलाहरू यहाँका त्यो चुनौती कहाँनिर छन् आज गो संरक्षणमा एउटा, र अर्को साथसाथै अघि चैतन्यजी महाराजले पनि बताउनु भयो त्यो गाईको दुधको परिमाण बढाउनका लागि आधुनिकताका नाममा हाम्रो शास्त्रीय गाईहरू नाश हुँदै गए, लोकल गाईहरू पहाडी गाईहरू र हाम्रो शास्त्रमा वर्णन गरे प्रकृतिका त्यो लक्षण घटित हुने खालका गाईहरू कमजोर हुँदै गए र अन्य आयातित गाईहरू र अर्को जन्तुसँग मिक्स गरिएको त्यसको त्यो जिन मिक्स गरिएका गाईहरू बढी आए भनिन्छ। दुईटा चिजलाई चुनौती र गाईको विचलन यो दुईटा चिजलाई सम्बोधन गर्न मैले महाराजीलाई हार्दिक अनुरोध गरेँ। यो चुनौती अघि पनि निवेदन गरेँ मैले, चुनौती खालि सरकारी पक्षको मात्रै चुनौती होइन, हामी पनि यो अहिलेको उसमा कारक तत्व हामीहरू नै हौँ। गाईको संरक्षण नगर्नुमा पहिलो दोषी त प्रथम दोषी हामी हौँ। यसलाई उचित नीति नबनाउने सरकार नै यसको दोषी हो, दोस्रो दोषी सरकार बन्दछ। र गाईको गौशालाहरूको क्षेत्रमा काम भएका छन् 2-4 वटा 10-15 वटा गौशाला नेपालभित्र छन्। आज केही महात्माहरूले गौ सेवाका लागि आफ्नो जीवन समर्पण गर्नुभएको छ, यो पनि धेरै वर्ष भएको छैन। पूज्य मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयनाचार्य जसले कई जिल्लाहरूमा गौशाला सञ्चालन गर्नुभएको छ, नवलपरासीदेखि लिएर पर्वत म्याग्दी बागमती आदि विभिन्न क्षेत्रहरूमा, यता सोमराजी गर्नुभएको छ, पूर्वमा हाम्रो नन्दकिशोर भारद्वाजी उहाँले गौशालाको राम्रो प्रकारले भारतीय गिर गाई, अघि प्रभुजीले भने जस्तै गाईहरू ल्याएर यहाँको नस्ल
सुधार को काम वहाँ शुभारंभ कर सकूल धेरै राम्रो परिणाम दी सकेको छ र अलिकति मात्र थोड़े हामी सचेत र जागरूक बन्न सक्यो भने यो चुनौती त सँगसँगै छ यसको समाधान नभएको पनि हैन समाधान हुन सक्छ आज हामीले लाखौं पैसा खर्च गरेर विदेशी गाई चिनिया गाई र करोडौं खर्च गरेर भारतीय भैंसीहरू हामीले भित्राइरहेका छौँ यसमा थोरै प्रकारको मात्र अलिकति नीति बनाउन सकेर यो नस्ल सुधार र विषादीको कुरा भयो विषादी त गाई मात्र विषयुक्त हैन हामी पनि विषय विष भएका छौँ सायद हाम्रो बोलीमा पनि विष निक्लिन्छ होला हाम्रो आँखाबाट पनि विष निक्लिन्छ यदि धेरै विष हाम्रो भित्र पनि भरिसकेको छ यदि हाम्रो भित्रको विष निष्कासन गर्नका लागि पनि र समाजको विष निष्कासन गर्नका लागि पनि प्रकृतिको विष निष्कासन गर्न गाई उपयुक्त वस्तु र थोरै प्रकारको अहिले ज्ञान विज्ञान प्रतिष्ठानका कुरा भए अलिकति संस्थाहरू सुदृढ बन्ने र सरकारले पनि त्यो सुन्न बाध्य हुन्छ यदि हामीहरूले एउटा मजबुत कार्ययोजना बनाउन सक्यो र सबैलाई माध्यम बनाएर एउटा योजना बनाउन सकियो भने जसका माध्यमबाट एक प्रकारको सकियो भने भर्खरै तत्कालै हुने होइन तर 10-15-20 वर्षभित्रमा गाईको दोस्रो तेस्रो पुस्ता हुने अवस्थासम्ममा हामीले गाईको सुधार गरेर एक प्रकारको छुट्टै लहर ल्याउन सक्छौँ त्यति धेरै अप्ठ्यारो परिस्थिति छैन र हामीले करोडौँ पैसा विदेशीका छौँ सरकारले उहाँका भैँसी किन्ने उहाँका गाई किन्ने भनेर पैसा छुट्याउँछ अनुदान दिने भनेर गर्छ त्यसको सट्टा यहाँका गाईहरूको सुधार गर्ने भयो भने यहाँको प्रकृतिसँग मिल्ने खालका छन् उनीहरू यहाँको प्रकृतिसँग भिज्दैनन् आज मुस्ताङमा लगेर विदेशी गाईहरूको गौशाला खोलिएको छ ती गौशालामा बाहिरबाट बन्द गरेर भित्र तातोको चिसोको व्यवस्था मिलाउन कति धेरै खर्च गरेर बल्ल ती गाई राखेका छन् ती पनि गाई टिक्दैनन् ती पनि बाँच्दैनन् त्यसको लागि त मुस्ताङमै भएका याक गाई र अर्को त्यहाँको प्रचलित जो लुरी गाई ती गाईहरू छन् तिनी गाईहरूमै थोरै प्रकारको सुधार गर्न सक्ने हो भने के गर्न सकिने र थोरै अनुदान पनि दिने व्यवस्था बन्न सक्यो भने थोरै चेतना हाम्रा भित्र जागृत हुन सक्ने हो भने त्यो काम हामीले 20-25 वर्षभित्रमा समग्र देशभरि यहीँका गाईलाई दुधारू र यहाँका गाई पहाडमा पखेरामा चर्न सक्छन् आफै जहाँ पनि जान सक्छन् उनीहरू यहाँको प्रकृतिसँग हावापानीसँग भिज्न सक्छन् यहाँको प्रकृतिसँग मिल्ने प्रकारका छन् र सहज ढङ्गले कहीँ पनि कहीँ पिँढीमा सानो छाप्रोमा बाँधेर पनि यिनीहरूले आफ्नो गुजारा गर्न सक्छन् पनि र प्राय घाम पानीबाट मात्रै जोगिने हो भने आफै घुमेर पनि जीवनयापन गरिरहेका छन् अहिले यस्तो प्रतिकूल अवस्थामा पनि भने यिनीमाथि हामीले थोरै प्रकारको ऊ गर्न सक्यो र दिन सक्ने हो भने यिनी गाईबाट नै देशले प्रचुर लाभ लिन सक्छ तर यो चाहिँ सरकारले सुनेको छैन सरकारले त्यो प्रकारको नीति बनाएको छ यद्यपि कृषिमा करोडौँ अरबौँ रुपियाँ सरकारले प्रत्येक वर्ष प्रदेश सरकारहरूले पनि केन्द्र सरकारले पनि घोषणा गरेको छ तर यसमा थोरै गौमुखी बनिदिने र त्यो चेतना हामीले सरकारी निकायका व्यक्तित्वलाई पनि यो कार्यक्रममा हामीले बोलाएका छौँ त्यसमा सम्बद्ध नेताहरूलाई विभिन्न नगरपालिकासँग सम्बद्ध व्यक्तित्वहरूलाई पनि यसमा हामीले निमन्त्रण गरेका छौँ उनीहरूका माध्यमबाट एक खालको प्रतिबद्धता गराउन सकियो भने एक प्रकारको अब हामीले गायिकालाई यो काम गर्न सक्छौँ यो प्रकारका विकल्प हुन सक्छन् त्यो एउटा विकल्पको चिन्तन पनि होस् फेरि यसमा गौ मनिषी राजेन्द्र दासजी महाराज गोपाल शरणजी महाराज भारतका प्रसिद्ध सन्तहरू हामी यसमा जोडेका छौँ उहाँहरूका मुखबाट उहाँहरू आफै हजारौँ गाईको संरक्षण लाखौँ गाईको संरक्षणमा लागिरहेका महात्माहरू हुनुहुन्छ उहाँबाट एउटा खालको प्रेरणा यहाँका राजनीतिक व्यक्तित्व र यहाँका आध्यात्मिक जनता र सर्वसाधारण जसले अर्थमुखी व्यवस्था जसले कृषिमुखीमा व्यवस्थामा विश्वास राख्दछन् ती व्यक्तिहरूका लागि पनि एक प्रकारको नयाँ खालको प्रेरणा नयाँ प्रकारको सन्देश जाओस् र जसको कारणले फेरि गौ सम्बन्धी चेतना जागोस् यही उद्देश्यले नै यो कार्यक्रम आयोजना भएको र जहाँसम्म लाग्छ यसले धेरै ठुलो काम गर्छ यसमा हामी आशावादी छौँ। ओंकार टेलिभिजन हेरेर रहनुहुने मेरा आदरणीय दर्शक महानुभावहरू आज कार्यक्रम प्रमेय संवादको यो श्रृङ्खलामा म मेरा अतिथिद्वय धर्माचार्यद्वय कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष आचार्य चैतन्य कृष्णजी महाराज र नेपाल श्री वैष्णव युवा परिषदका अध्यक्ष श्री ऋषि प्रपन्नाचार्य स्वामीजी महाराजसँग संवाद गर्दैछु। म संवादलाई अगाडि बढाउँछु। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानबाट जो महाराज हुनुहुन्छ चैतन्य कृष्णजी महाराज, एउटा कुरा अहिले स्वामीजीले पनि बताउनु भयो, ऋषि स्वामीजीले, जस्तो कि यहाँहरूले गौचेतना त बढाउनु भयो तर बाल मस्तिष्कमा भोलि आउँदै गरेको गुरुकुलहरूबाट उदाउने एउटा शास्त्र पढेका विद्वानहरूमा गौचेतना लगाइदिने, उसले शास्त्रमा खोजेर मात्रै पत्ता लाउने भन्दा गौमाता केन्द्रित त्यस्तो पाठ्यक्रम बनाउँछ, जहाँ ऋग्वेदमा गाईको बारेमा के बताइएको छ, यजुर्वेदमा के छ, रामायणहरूमा गाईका सन्दर्भहरू के छन्, भागवतमा के छ, यसरी गौ केन्द्रित पाठ्य विषयहरूलाई उठाएर त्यस पाठ्यक्रममा जोड्ने र त्यो आधुनिक पुस्ताले पनि आधुनिक विज्ञानले जो गाईको बारेमा गरेका अनुसन्धानलाई पनि त्यही किताबका पन्नामा जोड्ने र गुरुकुलमा पढाउने। मैले एउटा किताब भेटेको थिएँ, गो भक्तमाल भन्ने, त्यहाँ गाईको सेवन गरेर
यो एउटा धार्मिक निष्ठासँग सम्बन्धित कुरा हुन सक्छ। गाईको सेवन गर्दा गर्दै मोक्षसम्म प्राप्ति गरेका र राजा रघुवंशमा त गाईकै सेवाबाट त्यो वंशै टुट्न आँट्दाखेरि गाईको सेवाबाट त्यो वंशको परम्परा नटुटेको र राजाले आफ्नो पुत्र प्राप्त गरेका लगायतका प्रसङ्गहरू छन्। यो प्रकारको चाहिँ किन शिक्षामा चाहिँ गाईलाई जोडिदियो भने त भोलिको पुस्ताले यी अभियानहरू भन्दा ठुलो परिमाणमा उसले लाभ लिन सक्ला र गाईको चेतना बुझ्ला नि, यसमा चाहिँ यहाँहरूको दृष्टि कहाँसम्म पुगेको छ? मैले प्रश्न अलिकति लामो गरेँ, कृपया महाराजजी। यो अत्यन्तै सान्दर्भिक प्रश्नका लागि धन्यवाद। पूज्य महाराजजीले अघि पनि बताइसक्नु भएको छ धेरै कुराहरू। भारतमा राजस्थानमा एकजना विद्वान हुनुहुन्छ डाक्टर सुभाष पालेकर, उहाँले आधुनिक यो युरिया डिएपीहरूको प्रयोगभन्दा गौमा आधारित गाईबाट बनेका गोमूत्र र गोमयबाट बनेका चिजहरूबाट सरकारी भूमिमै आम्दानी कृषि खेती गरेर त्यो युरिया डिएपीको प्रयोगभन्दा डबल उत्पादन गरेर देखाइदिनु भएको छ। यो के हो भने गाईमा आधारित वैदिक कृषि व्यवस्था स्थापनाका लागि त्यस्ता केही अध्ययन अनुसन्धानहरू भइ पनि सकेका छन्। उहाँलाई ल्याएर नेपालको विराटनगरमा पनि एउटा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको थियो। र म एउटा जानकारी के गर्छु भन्दाखेरि, जसरी रघुको जन्मको प्रसङ्गलाई लिएर दिलीप राजाले गाईको आशीर्वादबाट चाहिँ वंश विस्तार गरेका प्रसङ्गलाई लिएर रघुवंश आदि महाकाव्यहरूका वर्णन, कृष्ण चाहिँ स्वयं गोपाल बन्नुभएको प्रसङ्ग, त्यसपछि गएर भगवान् शिव स्वयं गोरक्षनाथ बन्नुभएको प्रसङ्ग पनि हाम्रो वैदिक संस्कृतिले गाईलाई कति महत्त्व दिन्छ भन्ने कुराको चाहिँ प्रमाण हो। त्यसैले गर्दा पाठ्यक्रममै यो कुरा समावेश गर्नुपर्छ भन्ने कुरा अत्यन्तै अहम विषय हो। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकल सुधार, राष्ट्रगुरु योगी नरेन्द्रनाथले बारम्बार यो पङ्क्ति दोहोऱ्याउनु हुन्थ्यो र मैले पनि भन्ने गर्छु अचेल। त्यसैले गर्दाखेरि शिक्षा मूल हो र मूल बिग्रियो भने सबै कुल बिग्रिन्छ, सबै सबैतिर भूल हुन्छ भन्ने कुरा चाहिँ एकदम व्यावहारिक रूपमा बुझ्न सक्छौँ। हामीले भारतको हिताप्रेसबाट प्रकाशित भएको गो अङ्क भन्ने एउटा पुस्तक, जसमा गाईको बारेमा धेरै विशाल एउटा ग्रन्थ नै अनेकौँ विद्वानहरूका मनिषीहरूका लेखहरूबाट बनेको छ, त्यो पुस्तक धेरै बाँड्यौँ। अनेकौँ व्यक्तिहरू, संस्थाहरू, लाइब्रेरीहरूलाई म आफैले कति बाँडेँ त्यो पुस्तक, कमसेकम गौ चेतनाको विस्तार होस्, विकास होस् भनेर। र हामीले यहाँ गौशा यहाँ गुरुकुलमा आधुनिक खालको गुरुकुल चलाएका छौँ। यहाँ अहिले ल्याब बन्दैछ, यो ज्ञान र विज्ञानका दुवै खालका चाहिँ अध्ययन अनुसन्धानहरू हुनुपर्छ भनेर कक्षा छदेखि नै अब विद्यार्थीहरूलाई हामीले यहाँ एफएम चलाउने कार्यक्रमहरू उत्पादन गर्ने, युट्युबदेखि लिएर यता ज्ञान विज्ञानका दुवै खालका परीक्षणहरू पनि गरौँ भनेर हामीले अब गाई गौशाला यहाँ अहिले निर्माणाधीन छ, यहाँ गौशाला यहाँ बन्दै पनि छ। र फेरि म गौशालाको पक्षमा पनि छैन, किनभने गाई हाम्री आमा हुन्, उनलाई घरबाट निकालेर अपमान गरिसकेपछि गलत त्याएर सडकमा ल्याएपछि बल्ल गौशाला बन्ने हो। घर घरमा गाईलाई चाहिँ राख्नुपर्छ, गाईलाई आमा समान पूजा गरेर घर घरमै राख्नुपर्छ। लाखौँ दसौँ लाख गाईहरू नेपालमा छन्, सबैले गलत त्याएर बाहिर निकाल्ने हो भने ती 15 लाख 20 लाख गाईलाई व्यवस्थापन गर्नु सामान्य कुरा हुँदैन। राज्यले राष्ट्रिय प्राणी भने पनि, राष्ट्रिय जनावर भने पनि गाई त्यहाँ चाहिँ गिद्ध संरक्षणका लागि चाहिँ बजेट छुट्याउँछ, तर गाईको लागि कति पनि छैन, कुनै सब्सिडी छैन। यस्तो अवस्थामा शिक्षा नै मूल हो, स्थानीय सरकार प्रमुखहरूले यो गर्न सक्छन् र हरेक ठाउँमा त्यो पाठ्यक्रम बन्यो भने स्थानीयको मागले फेरि विद्यालयमा पाठ्यक्रम लागू पनि हुनसक्छ। यो काम गर्नुपर्छ व्यावहारिक स्तरमा, जनस्तरमा, व्यक्तिको स्तरमा, परिवारको स्तरमा, सामाजिक स्तरमा र राष्ट्रिय स्तरमा यो कामहरू अगाडि बढ्नुपर्छ। त्यसैले गौशाला निर्माण गर्ने प्रक्रिया भन्दा पनि जन जनलाई घर घरमा गाई सेवा गर्ने र हरेक घरमा दैनिक गौमातालाई चाहिँ पहिलो घाँस नखुवाएसम्म खाँदै नखाने संस्कार हामीले विकास गर्नुपर्छ। म चाहिँ यो गौशाला र वृद्धाश्रम भनेका खालि रक्षात्मक विकल्पहरू हुन्, समाधान होइनन्, यो विकृतिका उपज हुन् भनेर भन्ने गरेको छु। त्यसैले घर घरमा गाईलाई पहिला दर्शन गर्ने, पाकेको घाँस पहिला गाईलाई खुवाएर बल्ल घरमा बच्चा बच्चीदेखि वृद्धसम्मले खाने परम्परा शुभारम्भ गर्नुपर्छ र गाईलाई चाहिँ यो महत्त्व गाई जनजनमा स्थापित गर्नलाई शिक्षा नै महत्त्वपूर्ण कुरा हो, पाठ्यक्रम नै महत्त्वपूर्ण कुरा हो। गाईको सङ्ख्या धेरै भएपछि गौशाला भइहाल्छ गाई बस्ने ठाउँ। पहिले कृष्णले चाहिँ अब त्यतिखेर भन्दा त 9 लाख गाई पाल्नेलाई नन्द र 11 लाख गाई पाल्नेलाई वृषभ उपाधि दिइन्थ्यो भन्ने पनि मैले सुनेको छु, आधिकारिक रूपमा मैले पढेको चाहिँ होइन है यो। त्यसैले कृष्णका घरमा चाहिँ 9 लाख गाईहरू थिए, राधा रानीको घरमा 11 लाख गाई थिए, त्यही भएर उनका माता र पिताको नाम नन्द र वृषभ भयो भन्नेसम्म पनि वर्णनहरू पाइन्छन्। त्यसैले गर्दा अब यो खालको चेतना घर घरमा, कृष्णले बाहिर गौशाला बनाएर राखेको होइन, घरै पाल्नु भएको, कृष्णका सखाहरूले
घरै पाल्नु भएको घर घरमा गौशाला बनाउनु पर्छ र घर घरमा यो गाईको सदुपयोग गरेर गाईलाई पूजा मात्र होइन हाम्रो दैनिक दैनन्दिन जीवनका लागि नमाइनाउने भुजा आर्जनमा पनि गाईको सदुपयोग हामीले गरेर गौ माताको आशीर्वाद प्राप्त गर्ने विधिहरू ज्ञान विज्ञानको अध्ययनबाट प्राप्त गर्नुपर्छ। एकदमै सान्दर्भिक प्रश्न हो, पाठ्यक्रम शिक्षा नै मूल हो। हजुर, म श्रद्धेय स्वामीजीसँग आउन चाहन्छु। यहाँले श्री वैष्णव युवा परिषदको नेतृत्व गर्नुभएको छ, जस्तो कि यहाँ मैले एउटा कमेन्ट, म आफै पनि यसको प्रचारमा मिडिया पार्टनरको रूपमा ओङ्कार टेलिभिजन रहेको हुनाले म आफै पनि केही त्यसका मिटिङहरूमा सम्मिलित छु र मैले एउटा कमेन्ट पढेँ, त्यसलाई मैले छुट्टै स्क्रिनसट लिएर पनि राखेको छु, जहाँ चाहिँ यो वैष्णवहरू आयोजनमा, यद्यपि त्यहाँ सम्बोधन गर्नेमा सन्यास परम्पराका महात्मा पनि हुनुहुन्छ, तर आयोजक कितामा चाहिँ वैष्णवहरू रहेका छन्। श्री वैष्णव, निम्बार्क वैष्णव, गौडिया वैष्णव, हरे कृष्ण वैष्णव, यस प्रकृतिले वैष्णवहरूको चाहिँ यो एउटा सङ्गठन बन्यो। यहाँ किन अरू यति धेरै हुँदाखेरि अर्को एउटालाई जोडेर झन् विस्तृत बनाउन सकिन्थ्यो नि भन्ने एक प्रकारको टिप्पणी आएको छ। यो गर्दा गर्दै संयोगले यस्तो हुन पुगेको हो अथवा त्यो चाहिँ त्यो ढङ्गको पनि टिप्पणी आउँछ कि स्वामीले यसलाई कसरी लिनुहुन्छ? यहाँबाट स्वामीजीको विचार सुनौ। कसैलाई कसैलाई केही न केही दोष र कुरा गर्ने बानी बानी हुन्छ, हामी सबै नेपाली त्यो प्रवृत्ति हो। यहाँ कहीँ न कहीँ घुमाएर कुरा यिनीहरूले केही न केही यस्तो प्रतिकूल अवस्थामा पनि एउटा कार्यक्रम गर्दैछन्, धेरै महात्माहरूलाई जुटाएर यस्तो प्रकारको सुन्दर कार्यक्रम बन्दैछ, यहाँ केही न केही एउटा दोष खोजौँ भन्ने हिसाबले उहाँहरू लाग्नुभएको। यद्यपि गौसेवामा यसमा रमणानन्द स्वामीजी आदि सन्यास परम्पराका महात्माहरू पनि हुनुहुन्छ र प्राय गौसेवामा समर्पित व्यक्तित्वहरू यसमा र केही अरू संस्थाहरू हामी यसमा जोडिएका छौँ। यो एउटा संयोग बनेको मात्रै हो, फेरि यसमा योलाई भित्राउने र यसलाई नभित्राउने भन्ने पनि छैन। भारतमा पनि प्राय गौसेवामा वैष्णवहरूको थोरै अगाडि छ, यो पक्कै पनि भारतमा पनि हाम्रो सन्यासी वैष्णव र सन्यासी भन्ने कुरा यो कुनै महत्त्वपूर्ण विषय होइन, गाई महत्त्वपूर्ण हुन्, गौसेवा महत्त्वपूर्ण कार्य हो। यसमा सम्प्रदाय धेरै पछाडिको कुरो हो, गौण विषय हो, यसमा गाई नै मुख्य हो, गौसेवा नै मुख्य हो र यसमा यो कार्यक्रमदेखि कोही पनि यदि गौप्रेमी छ भने, सच्चा गौप्रेमी छ भने उसले वैष्णव र सन्यासी ठाडो टिको र तेर्सो टिको भन्ने चाहिँ सन्दर्भ नै उठाउँदैन, यो उपयुक्त विषय होइन, यिनका पछाडि लाग्नु पनि हुँदैन भन्छु। हजुर स्वामीजी, अब अलिकति हामी समयको करिब करिब अन्तिम चरणमा छौँ आजको यो श्रृङ्खलाको, अलिकति व्यावहारिक चर्चा गरौँ। यसमा यो कार्यक्रमको स्वरूपको बारेमा अलिकति, यो कुन विधिबाट भइरहेको छ र यसमा अघि करिब करिब यहाँहरूले केही महात्माहरूको उठान पनि गर्नुभयो, यसमा कोही व्यक्ति सहभागी हुनु पर्यो भनेदेखि ऊ कसरी त्यसमा प्रत्यक्ष आफूलाई जोड्न सक्छ, यसको बारेमा अलिकति चैतन्य कृष्णजी महाराजलाई मैले यसको व्यावहारिक पक्ष कुन प्रकृतिले यो कार्यक्रमको भइरहेको छ, अब हामी थोरै व्यावहारिक चर्चा गरेर आजको श्रृङ्खला टुङ्गाउने छौँ। कार्यक्रमको सञ्चालन जुम प्रविधिबाट, जुम तन्त्रबाट हुनेछ, प्रत्यक्ष प्रसारण ओङ्कार टेलिभिजनबाट हुनेछ र धर्मदर्शन च्यानल लगायतका विभिन्न च्यानलहरूबाट, युट्युबबाट, फेसबुकमा पनि विभिन्न अलि धेरै व्यक्तिहरू जोडिनुभएका विभिन्न त्यहाँ सञ्जालहरूबाट पनि यसलाई प्रत्यक्ष प्रसारण हुनेछ र यो हामीसँग अहिले भएको आइडी पनि जम्मा 300 जनाको आइडी छ। मलाई लाग्छ बरु त्यतिन्जेलीसम्म कसैसँग सापट मागेर भए पनि 1000 जनाको आइडीलाई चाहिँ हामीले सापटी लिएर आइडीलाई प्रयोग गर्ने हो भने त्यो त्यही आइडीमा पनि आइडी पासवर्ड चेन्ज गरेर हाम्रै आइडी पासवर्ड पनि बनाउन मिल्छ, केही समयका लागि गरौँ भने पनि गर्न सकिन्छ, सेड्युल क्रिएट गरेर पनि गर्न सकिन्छ। र भारतीय विद्वानहरू डाक्टर श्याम सुन्दर पाराशर शास्त्री जसले मलाई निमन्त्रित गरेर वृन्दावनमा एउटा भव्य कार्यक्रममा एउटा सत्सङ्ग गर्ने, प्रवचन गर्ने अवसर दिनुभएको थियो, उहाँसँग पनि हाम्रो बडा आत्मीय सम्बन्ध छ। श्रद्धेय राजेन्द्र दास महाराज अहिले यो पवित्र उत्तरवाहिनी क्षेत्रबाट बोल्दै गर्दा उहाँलाई मैले स्मरण गर्ने सम्झन्छु, अब नेपाल आउँदा एक रात यहाँ बस्ने भन्नुभएको छ। त्यस्ता आदरणीय महात्माहरू यसका यो कार्यक्रमका वक्ता हुनुहुन्छ, अरू पनि गोसेवक अनेकौँ, श्रद्धेय गोपाल शरण महाराज होइसिन्छ, यस्ता अनेकौँ विद्वानहरू अघि महाराजजीले भनिसक्नुभयो, रमणानन्द स्वामी, गुरुप्रसाद गुरुदेखि लिएर नेपालका पनि विशिष्ट आचार्य गुरुहरू पनि, सबै सम्प्रदायका गुरुहरू यसमा वक्ता र यसमा चाहिँ यो कार्यक्रममा सहभागी हुनुहुन्छ। त्यसैले यो कार्यक्रम जुमदेखि फेसबुकसम्म, युट्युबदेखि टेलिभिजनसम्म सबै सामाजिक सञ्जालका विधिहरूलाई प्रयोग गरेर एउटा अपूर्व र अभूतपूर्व रूपमा यो सम्पन्न हुन्छ। यो अहिलेसम्मको हाम्रो तयारी र व्यवस्था भएको कुरा मैले संक्षेपमा जानकारी गराएँ। अन्त्यमा करिब करिब हामी छौँ, अबको 5-7 मिनटको चर्चापछि हामी कार्यक्रम टुङ्ग्याउँदैछौँ। स्वामीजी महाराजलाई मैले ऋषि प्रपन्नाचार्य स्वामीजीसँग पुनः म आउन चाहे, जस्तो कि यहाँले युवाहरूको नेतृत्व गर्ने क्रममा युवाहरू चाहिँ गौचेतना प्रति कतिको विज्ञ छन्, कतिको बुझेका छन्, आजको यहाँले नेतृत्व गर्दै गर्नुभएको अथवा तमाम युवा केन्द्रित कार्यक्रमहरू यहाँले प्रस्तुत गर्दाखेरि आजको युवाहरूमा चाहिँ
पहिले का महात्माहरुमा त अवश्य गौ चेतना थियो नै सुदृढ रूपमा, आजको पुस्ता चाहिँ गाईको बारेमा कतिको विज्ञ छ अथवा यतिकै भुलभुलैयामा रमाइरहेको छ, कस्तो पाउनुहुन्छ स्वामीजी, अलिकति यसमा चर्चा गरौँ। अब युवा कति युवा भन्ने सन्दर्भ आउँछ, आज देख्यो भने चैतन्य कृष्ण महाराज पनि युवा हुनुहुन्छ, अहिले जति पनि प्राय यसमा महात्माहरू जोडेका धेरैजना हामीले युवा सन्तहरू नै जोडेका छौँ, सोमराज्यले जसले गाईको सेवा गर्दै हुनुहुन्छ युवा हुनुहुन्छ, स्वामी कृष्ण आचार्य करपात्रीजी युवा हुनुहुन्छ, तमाम युवा महात्माहरूले नै अहिले गौशालाको र यसको गर्ने कुरामा युवा सन्तहरूले अहिले अहिले प्राय क्रमशः धर्मको स्थिति अहिलेको अवस्थामा कमजोर छैन, केही प्रकारले विदेशी हस्तक्षेप बढेको हुनाले पनि युवा व्यक्ति सचेत छन् अहिले, उनीहरू हामीले अहिले हामीले हाम्रो पुस्ताले धर्मको संरक्षण गरेनौँ भने, गाईको संरक्षण गरेनौँ भने भोलिको पुस्तालाई हामीले हस्तान्तरण गर्न सक्दैनौँ। धेरैजना महात्माहरू अहिले आश लाग्दा प्रकारका युवा देशभित्र पनि सन्तका रूपमा आश लाग्दा प्रकारका युवाहरूको उदय भएको छ, योभन्दा पहिलेको पुस्ता त्यति राम्रोसँग आएको पुस्ता होइन, जुन स्वामीजीले दुःख गर्नुभयो, हाम्रा आचार्यले जुन प्रकारको दुःख गर्नुभयो त्यस्तो अप्ठ्यारो स्थिति पनि छैन, अहिले यद्यपि प्रविधिले पनि सबैलाई जोडेको छ र महात्माहरू पनि आशलाग्दो प्रकारले यो आध्यात्मिक क्षेत्रमा लाग्नु भएको छ, यसमा समर्पित धेरै प्रकारका युवाहरू यसमा हुनुहुन्छ। र साँच्चै भन्यो भने हामीले अघि पनि मैले एउटा भने 20-25 वर्षमा हामीले परिवर्तन गर्न सक्छौँ, प्रकारले घरमा फेरि गाईको स्थापना हुने प्रकारका गौशालाको खाँचो छ, त्यसलाई थोरै रूपान्तरित हिसाबले खालि फालिएका थन्किने मात्रै नभएर पुनस्थापित हुने प्रकारले गौशाला बढाउनमा युवाहरूको भूमिका महत्त्वपूर्ण छ र यो कार्यक्रमले अघि सबै माध्यमबाट हामीले यो कार्यक्रमको प्रसारण पनि गर्दैछौँ, सबैले यस माध्यम यसमा सहभागी भएर सुन्दै पनि हुनुहुन्छ, त्यसका माध्यमबाट अझ धेरै युवा चेतना जागृत हुन्छ जस्तो लाग्छ। हजुर, हामी अन्त्यमा छौँ, श्रद्धेय चैतन्य कृष्णजी महाराज, अन्तिममा मैले केही प्रश्नमा छुटाएको र यो आजको श्रृङ्खलामा यस्तो चर्चा भइदियो हुन्थ्यो, यो कता कता गयो भन्ने यहाँलाई लागेको त्यस्ता केही अवशिष्ट विषयहरू छन् भने कृपया रहनुहुनेछ र त्यही प्रश्न म पछि स्वामीसँग पनि दोहोऱ्याउँछु, कृपया चैतन्य कृष्ण। अहिलेसम्म विभिन्न महायज्ञहरूमा जोडिन नसकेका व्यक्तिहरू, विभिन्न महान ठुला ठुला यज्ञहरू कर्महरू गर्न नसकेका व्यक्तिहरूका लागि पनि यो गोदान प्रायश्चित जस्तै कार्यक्रम हो, यो गाई केन्द्रित कार्यक्रम छ, ती सबै अहिलेसम्म गर्न नसकेका कार्यक्रमको प्रायश्चित पनि यसैबाट हुन्छ। व्यापक धेरैभन्दा धेरै प्रचार गरौँ, धेरैभन्दा धेरै उपयोग हो उपयोगी हामी उपस्थित बनाऊ र यो यो कार्यक्रमबाट धेरैभन्दा धेरै लाभ लिन सकौँ। र म अन्तमा यति भन्छु, हरेक सम्प्रदाय या परम्पराका आचार्यहरूले गुरुहरूले आफ्ना सबै भक्तहरूलाई यो कार्यक्रममा अनिवार्य रूपमा यहाँहरू फेसबुकबाट युट्युबबाट विभिन्न र यो जुममै पनि प्रत्यक्ष उपस्थित भएर यो कार्यक्रमको शोभा बढाउनका लागि यो पार्टीमा चाहिँ व्हिप जारी गर्ने भन्ने हुन्छ र यता सम्प्रदायमा आचार्य गुरुहरूले चाहिँ एकदम विशिष्ट खालको निर्देशन जारी गर्नुपर्ने मैले आवश्यकता देखेको छु, किनभने जति संलग्नता भयो त्यति नै सम्पन्नता बढ्छ, त्यसैले गर्दा यो गोसु सम्पन्नम भन्ने कुरालाई पनि जनजनमा पुर्याउनका लागि हामीले चाहिँ व्यापक रूपमा यो एउटा जनस्तरको एउटा भाव जनजनमा यो जाग्ने खालका योजनाहरू अगाडि बढाउनका लागि पनि उपयोग एकदमै ठुलो रूपमा उपस्थित भएर त्यसलाई भव्य सभ्य दिव्य बनाऊ म यही अनुरोध गर्न चाहन्छु। स्वामीजी महाराज, अन्तिममा हाम्रो दर्शकहरूलाई यो जो सप्ताहव्यापी गोरक्षा महोत्सवको सन्दर्भमा केही चिजहरू मैले छुटाएँ अगाडिको यो छोटो बसाइमा भने त्यसलाई सम्बोधन गरिदिनु न महाल पन्त। हजुर, यो आगामी 6 गतेदेखि आषाढ 6 देखि 12 गतेसम्म गो सप्ताह महोत्सव आयोजना हुँदैछ, धेरैजना धेरैभन्दा धेरै व्यक्तित्वहरूलाई यसमा सहभागी हुन, ज जसले आज यो ओमकार टेलिभिजनका माध्यमबाट यो कार्यक्रम देखिरहनु भएको छ उहाँहरूले सबैमा यो सन्देश फैलाउने कार्य गर्नका लागि मैले सबैसँग अनुरोध गरेँ र सँगै हामीहरू जो जुटेका छौँ जो जोडिएर गर्दैछौँ, यो खालि हामीहरूको मात्रै कार्यक्रम होइन, जुन जुन संस्था यहाँ जोडिनु भएको छ उहाँहरूको मात्रै कार्यक्रम होइन, एउटा उत्साह उठान गरेको विषय हो, सबैभित्र यो प्रकारको भाव जागृत होस् भनेर भएको कार्यक्रम हो। यो कार्यक्रममा सबै दर्शक महानुभावहरूलाई सक्रिय उपस्थितिका साथ सकारात्मक उपस्थितिका लागि प्रार्थना पूर्वक यो ओमकार टेलिभिजनले जो हामीलाई श्री चैतन्य कृष्ण प्रभु र हामीलाई यसमा जोडेर यो सुन्दर अवसर दिएको छ त्यो ओमकार टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद। आज ओमकार टेलिभिजनमा यहाँहरू पनि जुन यो आफ्नो अमूल्य समयलाई यो प्रमेय संवादको लागि दिनुभयो र सुरक्षा सप्ताहव्यापी महोत्सव जुन चलिरहेको छ भर्चुअल विधिबाट यसको फेरि फेरिमा रहेर र यसका उद्देश्य सैद्धान्तिक तवरका केही चिन्तनहरू र यसले चाहेका चिजहरू लक्ष्यहरूको बारेमा केही हामीहरूले यो छोटो बसाइमा चर्चा गऱ्यौँ। यसका लागि आजका मेरा अतिथिद्वय श्री चैतन्य कृष्णजी महाराज कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष, यसै गरी श्री वैष्णव युवा परिषद नेपालका अध्यक्ष एवं वितराक सन्त स्वामी श्री ऋषि प्रपन्नाचार्यजी महाराज
दुवै जनालाई म ओंकार टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद आभार ज्ञापन गर्न चाहन्छु। प्रिय दर्शक महानुभावहरू, श्री गोलु गोवर्धन गौशाला शताब्दी धामको प्रमुख प्रस्तावनामा नेपालका 8 धार्मिक संघ संस्थाहरू गोलु गोवर्धन गौशाला, यसै गरी श्री वैष्णव विवाह परिषद नेपाल, कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान, श्री लक्ष्मीनारायण मन्दिर, जगद्गुरु कमलनयनाचार्य योगीराज आश्रम माईधार, श्री लक्ष्मीनारायण मन्दिर पाञ्चाली, धर्मदर्शन फाउन्डेसन नेपाल, श्री राधे राधे परिवार पश्चिम बंगाल, श्री शेषनारायण दिव्यधाम आचार्य सेवा गुरुकुलम गछिया मुरङ लगायतका यी 8 विभिन्न धार्मिक संघ संस्थाहरूको संयुक्त आयोजनमा गोरक्षा महोत्सव भर्चुअल विधिबाट जो सप्ताहव्यापी रूपमा हुन गइरहेको छ त्यसमा केन्द्रीकृत भएर आज पनि हामीले यो पछिल्लो श्रृङ्खला सञ्चालन गर्यौँ। मेरा दर्शक महानुभावहरू, योभन्दा अगाडि पनि हामीले 2-3 श्रृङ्खला गोरक्षा महोत्सव विशेष सञ्चालन गरिसकेका छौँ। म क्षमा चाहन्छु कि मैले स्टुडियोमा रहेर नै यो कार्यक्रम प्रस्तुत गर्न सकिनँ, केही पारिवारिक कठिनाईका बावजुद म आज भर्चुअल विधिबाट नै यो पनि श्रृङ्खला यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। आशा छ आगामी श्रृङ्खला भने म सिधै टेलिभिजनबाट यहाँहरू समक्ष प्रस्तुत गर्ने इच्छा जाहेर गर्दछु। साथै यहाँहरू पनि यसको मिडिया पार्टनरको रूपमा ओंकार टेलिभिजन रहेको हुनाले यो कार्यक्रम प्रसारण हुँदाखेरि टेलिभिजन स्क्रिनमा र युट्युबमा, ट्विटरमा, त्यसै गरी फेसबुकमा, इन्स्टामा, यी सबै तन्त्रहरूमा यो कार्यक्रम प्रसारण हुनेछ। त्यसमा यो जुम आइडी र त्यसको पासवर्ड पनि उपलब्ध हुनेछ। यहाँहरू जो जो पनि यो कार्यक्रममा सरिक बन्न चाहनुहुनेछ त्यो जुम तन्त्रबाट साक्षात जोडिएर यो गोरक्षाको पुनित कर्ममा आफूलाई सहभागी गर्न सक्नुहुनेछ। यो यो कुराको समेत उठान गर्दै आजका मेरा धर्माचार्य द्वयलाई विशेष विशेष हार्दिक कृतज्ञता प्रणाम अर्पण गर्दै मेरो इटलीबाट प्राविधिक सहयोगी नीलकण्ठ पौडेलजी, यसै गरी ओंकार टेलिभिजनका सुभाष थापाजी, यसै गरी मेरा ओंकार टेलिभिजनका मित्र महेश सिक्यालजी र ओंकार टेलिभिजनका संस्थापक त्यसका चेयरपर्सन मुकुन्द शर्माजी, जसले यो हरेक श्रृङ्खलामा एउटै विषय उठाउनको लागि र यो कार्यक्रमको मिडिया पार्टनरको मुख्य प्रमुख जिम्मेवारी सहर्ष स्वीकृत गर्नुभएको छ। उहाँहरू समग्र टिमलाई र यो आयोजक परिवारका सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म कार्यक्रमको प्रस्तुता आकाश नीलम गोविन्द आजको यो श्रृङ्खलालाई यहीँ टुङ्ग्याउन गइरहेको छु। यहाँहरू सबैको भलाइ होस्। हवस् त, धन्यवाद, नमस्कार, जय गौमाता।